सबैजना यीशु ख्रीष्टको नाममा जय मसीह। स्वागत छ तपाईहरुलाई आजको यस साप्ताहिक संगतिमा। म अनि हामी लगायत हाम्रो मण्डली परिवारबाट तपाईहरु जतिजना घरमा बसेर यस समय संगतिमा सहभागी हुनुभएको छ तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन चाहन्छु परमेश्वर, यस समय जसरी यो परिस्थितिमा पनि प्रभु विभिन्न माध्यमहरुबाट तपाईको समक्ष प्रभु आफ्नो स्थानमा आफ्नो परिवार समक्ष बसेर भए पनि तपाईमा संगति गर्ने, तपाईको उपस्थितिलाई महसुस गर्ने यो अवसर दिनुभएको लागि तपाईलाई धन्यवाद। आजको दिनसम्म हामीलाई सुरक्षित राख्नु भएको छ, त्यसको लागि पनि तपाईलाई धन्यवाद भन्दछु। धन्यवाद प्रभु। आजको संगति सेवा तपाई परमेश्वरको हातमा राख्दछौं प्रभु। हामी जो जति जहाँ छौं तपाईको उपस्थिति हाम्रो साथमा तपाईले राख्नु भएको होस्। धन्यवाद प्रभु। यो समय तपाईको हातमा राख्दै माग्दछु आशिष प्यारो प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी सुरुमा 397 नम्बरको भजन गाउने छौं, येशू कस्तो प्यारो मित्र। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा, लौहरेस खानु पर्दैन, क्रिस्टलाई भनौ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउँदा, हर कमजोरी यीशु बुझ्छ, क्रिस्टलाई भनौ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लागेका, हाम्रो आश्रय खाली येशू, क्रिस्टलाई भनौ प्रार्थनामा। साथीले के गर्छन् भेला, क्रिस्टलाई भनौ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौ सान्त्वना। साँच्चै नै यस वचनमा भनिए जस्तै अहिले परिस्थिति निकै कठिन छ। कति समय हामीले हाम्रो हृदयमा भएका कुराहरू सायद आफ्नो परिवारसँग, आफ्नो मिल्ने मित्रसँग पनि भन्न नसक्ने अवस्थाहरू भएका होला। हामी बोझमा सङ्कटमा भएका होलाौँ, तर पनि यो अवस्थामा पनि हामीले कसैलाई भन्न नसक्ने कुरा पनि हामी यीशु ख्रीष्टलाई भन्न सक्छौँ। हाम्रो परमेश्वरमा हामी पुकार गर्न सक्छौँ, किनभने उहाँ हाम्रो असल मित्र हुनुहुन्छ। आउनुहोस्, अब हामी आराधनामा जानेछौँ। आराधनामा जानुभन्दा पहिला चाहिँ हामी सबैले भजन सङ्ग्रह 105 पल्टाउनेछौँ। भजन सङ्ग्रह 105 को 1 र 2 म मेरो निम्ति अनि हामी सबैजनाको निम्ति पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 105। परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर,
जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। आमेन। हुन्छ, अब हामी आराधनामा जानेछौँ। यो समय म हाम्रो आराधना लिडरलाई दिनेछु। हुन्छ, आउनुहोस् हामी यस समय आफ्नो स्थानमा, हामी जुनसुकै स्थानमा छौँ, जुनसुकै परिस्थितिमा छौँ, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि एकसाथ हामी परमेश्वरको आराधना गर्नेछौँ। हाम्रो आँखाहरू सिम्लनेछौँ, हाम्रो आँखाहरू बन्द गर्नेछौँ र हाम्रो हृदय खोलेर स्वर खोलेर उहाँलाई हामी आराधना प्रशंसा चढाउनेछौँ। उहाँको आश्चर्य कामहरू हामी बयान गर्नेछौँ, उहाँको शक्तिको घोषणा हाम्रो जीवनमा हामी गर्नेछौँ। साथै परमेश्वरका तपाईँलाई धन्यवाद भन्दछु प्रभु। साथै फेरि पनि आज सुन्दर दिन परमेश्वर, जुन तपाईँले सृष्टि गर्नुभयो परमेश्वर, आज हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। ओ पवित्र आत्मा परमेश्वर, तपाईँको जिउँदो उपस्थिति खनि आउनुहोस् परमेश्वर। आज हामी परमेश्वर जस्तै परिस्थितिमा छौँ परमेश्वर, जुनसुकै अवस्थामा छौँ परमेश्वर, हामी एकै मनका भइकन तपाईँलाई आराधना प्रशंसा चढाउँदछौँ प्रभु। तपाईँको आश्चर्य कामहरूको प्रभु हामी घोषणा गर्दछौँ प्रभु। तपाईँको शक्तिको घोषणा हाम्रो जीवनमा हामी गर्दछौँ परमेश्वर। साथै पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो यस आराधनामा राज गर्नुहोस् परमेश्वर। हालेलुया। जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नामको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नामको प्रशंसा गर्छ, टुटेको हृदय जोड्नु, बन्द सब फुकाउनु, अन्धकार हटाउनु, होसना मारानाथा, होसना मारानाथा। जसै तपाईँमा, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु, धार्मिकता पहिराउनु, अभिषेक पठ्याउनु, होसना मारानाथा, होसना मारानाथा। आउनुहोस् येशू, आउनुहोस् येशू, छुनुहोस्, छुनुहोस् येशू, छुनुहोस् येशू। साथै परमेश्वर, तपाईँ सबै बन्धनहरू फुकाउने परमेश्वर हुनुहुन्छ प्रभु। साथै सबै बन्धनहरूलाई तोड्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो आत्मा र शरीरका रोगहरू निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
आज यस समय यस घडी परमेश्वर हामी जुनै पनि अवस्थामा गुज्रिरहेका छौँ परमेश्वर म हरेक परिस्थिति जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हाम्रो हरेक कठिनाइ बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ हाम्रो बन्धनहरूलाई तोड्न सक्नुहुने परमेश्वर केवल तपाईँमा त्यो सामर्थ्य छ परमेश्वर यस समय यस घडी हामी तपाईँको शक्तिको घोषणा हाम्रो जीवनमा गर्छौँ परमेश्वर तपाईँमा सब थोक सम्भव छ परमेश्वर तपाईँमा सब थोक सम्भव छ प्रभु हामी शक्तिको घोषणा तपाईँको शक्तिको घोषणा हाम्रो जीवनमा गर्दछ परमेश्वर हाम्रो बन्धनहरूलाई फुकाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर साथै परमेश्वर भजन सङ्ग्रह 34 को 1 मा तपाईँले भन्नुभएको छ हर समय म परमप्रभुको प्रशंसा गर्नेछु उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ साथै परमेश्वर हाम्रो ओठद्वारा हाम्रो मुखद्वारा अनि हाम्रो जिब्रोद्वारा परमेश्वरमा तपाईँको आराधना र प्रशंसा हामी गर्दछौँ परमेश्वर हाम्रो जिब्रोद्वारा प्रभु हामी आशिष बोल्दछौँ परमेश्वर हाम्रो जिब्रोद्वारा हामी शान्ति बोल्दछौँ परमेश्वर साथै प्रभु आज यस समय यस घडी परमेश्वर हाम्रो ओठहरूद्वारा प्रभु हाम्रो हृदय खोलेर तपाईँलाई आराधना र प्रशंसा चढाउँदछ परमेश्वर हालेलुया परमेश्वर मेरो ओठले तपाईँको प्रशंसा गरौँ कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ मेरो ओठले तपाईँको प्रशंसा गरौँ कारण तपाईँले मलाई सिकाउनुहुन्छ मेरो जिब्रोले तपाईँको भजन गाउँ कारण तपाईँका आज्ञाहरू धार्मिक छ मेरो जिब्रोले तपाईँको भजन गाउँ कारण तपाईँका मेरो जिब्रोले तपाईँको वचन गाउँ कारण तपाईँका आज्ञा धार्मिक छ साथै परमेश्वर तपाईँले भन्नुभएको छ प्रभु अनि विश्वासीहरूको जीवनमा त्यो शक्ति हुन्छ तपाईँले भन्नुभएको छ प्रभु साथै यस कारण प्रभु यसमा यस गरी प्रभु हाम्रो जिब्रोहरूद्वारा प्रभु हाम्रो जिब्रोहरूद्वारा हामी आशिष बोल्दछ परमेश्वर हाम्रो जिब्रोहरूद्वारा हामी शान्ति बोल्दछ परमेश्वर हाम्रो जिब्रोहरूद्वारा प्रभु आराधना प्रशंसाका गीतहरू हामी निकाल्दछ परमेश्वर हाम्रो जिब्रोहरूद्वारा हामी प्रभु जीवन बोल्दछ प्रभु साथै प्रभु तपाईँलाई धन्यवाद दिदछु परमेश्वरमा तपाईँलाई धन्यवाद हुँदछ प्रभु यस समय यस घडी परमेश्वर हामी जस्तोसुकै परिस्थितिमा छौँ परमेश्वर हाम्रो हरेक परिस्थिति बुझ्नुहुने परमेश्वर एक असल मित्र परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु साथै प्रभु आज हामी जस्तो परिस्थितिमा छ प्रभु जुनसुकै स्थानमा छ प्रभु एकै मनका भइकन प्रभु एकसाथ तपाईँको नाउँलाई हामी आराधना प्रशंसा चढाउन लागेको छ परमेश्वर हो पवित्र आत्मा परमेश्वर तपाईँको जिउँदो उपस्थितिमा तपाईँले सुनिग्रहण गर्नुभएको छ हामी विश्वास गर्दछौँ प्रभु बाँकी रहेछ हामी जति गर्नेछ प्रभु वचनको भागमा तपाईँको हातमा छ परमेश्वर वचन ल्याउनु हुने तपाईँको दासको साथमा तपाईँ रहनुहोस् प्रभु उहाँको ओठ अनि जिब्रोद्वारा पाइकन तपाईँ बोल्नुहोस् परमेश्वर र उहाँले बाँड्नु हुने प्रभु हरेक वचनहरूद्वारा प्रभु हाम्रो जीवनमा हामीले लागू गर्न सकौँ साथै हामी जे जति गर्नेछौँ सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ हामीलाई प्यार गर्नुहुने प्रभु यीशु ख्रीष्टको नाममा आउनुहोस् अब हामी वचनको भागमा जानेछौँ र आज प्रभुको वचन लिएर हाम्रो आदरणीय पास्टर मितराज सर आउँदै हुनुहुन्छ आउनुहोस् हामी वचन श्रवण गर्नेछौँ। फिलाडेल्फिया मण्डली परिवारका सम्पूर्ण प्रियजनहरूमा
यस ख्रीष्टको नाममा जय मसीह र ख्रीष्टीय अभिवादन छ। यहाँको बिचमा हामी यो महामारी स्वास्थ्य महामारीको बिचमा पनि हामी रेकर्डेड माध्यमद्वारा तपाईहरुको माझमा आइराखेका छौं र केही मण्डलीका सूचनाहरू तपाईहरुको माझमा म राख्न चाहन्छु। कोभिडको महामारीको बिचमा हामी छौं र हाम्रो प्रार्थना हामी निरन्तर मण्डली परिवार मिलिकन कोभिड बिरामीबाट महामारी परेर उपचाररत हुनुहुने पास्टरज्यूहरू अनि सम्पूर्ण बिरामीहरूको निम्ति डाक्टर नर्सहरूको निम्ति अनि सबै मानिस जातिको सुरक्षाको निम्ति र छिटोभन्दा छिटो कोभिडको अन्त्य होस् भन्नको निम्ति हामी निरन्तर प्रार्थना गरौँ र यो कोभिड महामारी कारणले गर्दा हाम्रा बालबालिकाहरू विद्यालय जान सक्नु भएको छैन र उहाँहरू घरमा रहँदाखेरि सुरक्षित हुनलाई अनलाइन माध्यमबाट पढ्न उपलब्ध हुने सम्भव भएसम्मका रूपबाट राख्नु भएको छ। अनि यो कोभिडको महामारीको समय पनि तपाईहरु बाइबल अध्ययनमा पारिवारिक बाइबल अध्ययन, व्यक्तिगत प्रार्थना, सामूहिक प्रार्थना, पारिवारिक संगति र राम्रा किताबहरू, आत्मिक किताबहरू पढ्ने कुरामा र यसलाई पनि एउटा यो चुनौतीलाई एउटा अवसरको रूपमा भविष्यको निम्ति प्रार्थना गर्ने योजना बनाउने रूपमा पनि यसलाई अवसरको रूपमा अब यो महामारीको अन्त्यपछि हामी फेरि अझ प्रभावकारी तरिकाले अगाडि बढ्नलाई तयारी गर्नलाई तपाईहरुले समय बिताउनुहोस्, क्रिएटिभ हुनुहोस् भन्ने अनुरोध छ। त्यसै गरेर इजरायलमा अहिले हामी प्यालेस्टाइन इजरायलको द्वन्द्व लडाईँ भएको कुरा सुनिराखेका छौँ। इजरायलको शान्तिको लागि हामी निरन्तर प्रार्थना गरौँ र हामीले हाम्रो मण्डलीबाट विदेशमा हुनुहुने हाम्रा सबै प्रियजनहरूलाई प्रार्थनामा निरन्तर हामी प्रार्थना गरि नै राखौँ र सँगसँगै हामीले गएको एक हप्ता अगाडि मैले तपाईहरुलाई यो मण्डलीमा केही समस्यामा परेको परिवारहरूलाई हामी मण्डली परिवारले केही सहायता उठाएर हामीले सहयोग गरौँ भन्ने एउटा सानो अपिल गरेको थिएँ अनि तपाईहरुबाट एकदमै रचनात्मक सहयोग भएको छ र अहिलेसम्म हामीले झन्डै 1,20,000 जति रकम जुटेको छ। हामी धन्यवाद भन्न चाहन्छौँ हाम्रो मण्डलीबाट साउदी अरबमा बस्नुहुने खड्क र बिना भुजेल भाइ बहिनी उहाँको परिवारको निम्ति उहाँहरूले मण्डलीलाई माया गरेर 53,500 रुपियाँ मण्डलीको यो विशेष कामको निम्ति पठाउनु भएको छ। हामी तपाईलाई धन्यवाद भन्न चाहन्छौँ तपाईहरु दुवैजनालाई र सँगसँगै अरु जसले यो कोषमा रकम हाल्नु भएको छ हामी धन्यवाद तपाईलाई धन्यवाद भन्छौँ। हामीले अब आउने आइतबार हाम्रो मण्डलीमा खाँचो परेका 25 परिवार जतिलाई हामीले केही राहतहरू वितरण गर्ने योजना गरेका छौँ र मैले तपाईलाई अनुरोध गर्न चाहन्छु यो महामारीको बिचमा हाम्रो मण्डलीमा कसैलाई अप्ठ्यारो परिहाल्यो भने कृपया तपाईहरुको स्थानीय नजिकको अगुवाहरूलाई खबर गर्नुहोस् र अनि हामी मण्डली परिवार तपाईको दुःखमा अप्ठ्यारोमा तपाईसँगै रहनेछौँ। अब हामी परमेश्वरको वचनमा जानेछौँ। वचनमा जानुभन्दा अगाडि यी सूचनाहरूको निम्ति र वचनको निम्ति प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर हामी तपाईलाई धन्यवाद भन्दछौँ। तपाईले हामीलाई यो प्रविधि दिनुभएको छ र महासङ्कटको बेलामा पनि हामी यो प्रविधिद्वारा अनि विभिन्न ठाउँमा हामी पुग्न सकेका छौँ। अझ विशेष गरेर विदेशमा हाम्रा प्रियजनहरूले पनि प्रविधि मार्फत यो कुरा वचन संगतिलाई हेर्न सक्नु भएको छ। हामी धन्यवाद चढाउँदछौँ। हामीलाई यो कोभिडको महामारी परिस्थितिमा सुरक्षा गर्नुहोस्। जेजना पास्टर अगुवाहरू बिमार भएर हस्पिटल उपचाररत हुनुहुन्छ उहाँहरूको स्वास्थ्य सुखको चङ्गाइको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु अनि स्वास्थ्य कर्मीहरू अनि विश्वमा अहिलेको यो महामारीबाट आक्रान्त भएको मानवीय समुदायको निम्ति हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर यो महामारी छिट्टै अन्त्य भएर मानिसहरू पहिला जस्तै अवस्थामा आउन सकुन्। हामी इजरायलको शान्तिको लागि प्रार्थना गर्छौँ। त्यसै गरेर प्रभु हाम्रो मण्डलीमा जसलाई खाँचो परेको छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हाम्रो वृद्ध आमाबुवाहरू विदेशमा हुनुहुनेहरू सबैमा तपाईँको अनुग्रह भएको होस्। हामी यो समयमा विशेष गरेर भाइ खड्ग र बिना भुजेल परिवारलाई सम्झन्छौँ। उहाँहरूको हरेक काममा प्रभु उहाँहरूको जुन जति कामहरू साउदी अरबमा नपर्ने कुराहरू छ सबै कुरा हुन सकोस् र उहाँहरू दुवैजना छुट्टी मेलेर सँगै मण्डलीमा घरमा या फर्कन सक्नुभएको होस्। उहाँहरूलाई आशिष गर्नुहोस्। त्यसै गरी विदेशको विभिन्न ठाउँमा हुने हाम्रो प्रियजनहरूलाई र उहाँहरूको छोडी गएको नेपालको परिवारसँग तपाईँ रहनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अब हामी छोटकरी भुवनेश्वरको वचनबाट हेर्दैछौँ। प्रभु आजको वचन बोल्ने मलाई हामी विभिन्न प्रविधि मार्फत सुन्ने सबैमाथि तपाईँको अनुग्रह भएको होस् भन्दै यो वचनको भागलाई तपाईँ प्रभुको हातमा समर्पण गर्दछौँ प्रभु येशूको नाममा आमेन। आउनुहोस् हामी आजको वचनमा जानेछौँ। अहिले यसो हेर्दाखेरिमा संसारमा धेरै किसिमको अशान्तिहरू हामी
देखिराखेका छौँ। हामीले एकातिर युद्धका कुरा सुनिराखेका छौँ। इजरायल प्यालेस्टाइन मध्यपूर्वमा एक खालको लडाइँ भइराखेको छ, हवाई आक्रमणहरू भइराखेका छन्। अनि त्यसै गरेर विश्व नै यो स्वास्थ्य महामारीको आक्रान्त छ, कोभिडको महामारीको कारणले। उता भूकम्प गइराखेको छ, उता यो अरबियन सागरबाट आएको आँधीले अनि इन्डिया र विभिन्न यसको आसपासका क्षेत्रहरूमा असर गरिराखेको छ। भूकम्प, लडाइँ, झगडा, युद्ध, महामारी यी सबै कुराले हामीलाई एउटा बाइबलको अन्त्यको समयको प्रभुको दोस्रो आगमनको नजिकको चिन्हको रूपमा मत्ती 24 अध्यायमा उल्लेख गरिएका अन्त्यका चिन्हका लुका 24 अध्यायमा उल्लेख गरिएको चाहिँ यो अन्त्यका दिनको चिन्हहरूको सङ्केत हामीलाई दिँदछ। यसकारण हामीले यसलाई एकदमै होसियार साथसँग यी परिस्थिति बिचमा परमेश्वर हामीसँग के भनेर बोल्दै हुनुहुन्छ हामीले यसलाई स्मरण गर्नुपर्छ पर्छ। र सँगसँगै यी सबै परिस्थितिहरू सम्झिँदाखेरि हामीले पहिलो लकडाउनलाई गएको वर्ष लामो लकडाउनलाई हामीले पार गऱ्यौँ र फेरि अहिले हामीले अहिले यो दोस्रो भेरिएन्टको दोस्रो लकडाउनमा हामी छौँ। हामी चिन्तित भएको होला, हाम्रा मनहरू विचलित भएका छन्। अनि आज यस परिस्थितिमा चाहिँ विचलित नहुनु भन्ने शीर्षकमा तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनबाट केही कुरा बाँड्न चाहन्छु। परमेश्वर प्रभु येशू ख्रीष्ट आफैले यूहन्ना 14 अध्यायको 1 पदमा भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस् अनि तिमीहरूले परमेश्वरलाई विश्वास गर्छौ त्यसै गरी मलाई विश्वास गर भनेर प्रभुले विचलित नहुनको निम्ति तिमीहरूलाई म सल्लाहकार दिनेछु, पवित्र आत्मा दिनेछु। पवित्र आत्मा परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले सहन सक्ने भन्दा ठुलो परीक्षा म तिमीहरूलाई दिने छैन भनेर प्रभु येशूले सान्त्वना दिनुभएको छ। डाँडाको उपदेशमा पनि प्रभु येशूले चिन्ता र फिक्रको विषयमा बोल्नुभयो, तिमीहरू के लाउँला, के खाउँला, कहाँ जाउँला भनेर यी कुराहरूको निम्ति चिन्ता नगर अनि परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर अनि यी सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछन् भनेर प्रभुले हामीलाई भन्दछ। यसकारण बाइबलले हामीलाई चिन्तित नहुनलाई र विचलित नहुनलाई आह्वान गरेको कुरा हामी देख्छौँ। पुरानो नियमको एउटा खण्डबाट आजको मूल पाठ म तपाईँहरूको माझमा पढ्न गइरहेको छु। यो चाहिँ प्रस्थानको पुस्तक 33 अध्यायको 12 पददेखि लिएर 19 सम्म आजको वचनको मुख्य पाठ म तपाईँहरूको माझमा पढ्न चाहन्छु र यो वचनबाट केही बुदाहरू मैले पाएको आशिष तपाईँहरूको माझमा आज म बाँड्न चाहन्छु। यहाँ मूसासँग परमेश्वर र मूसाको वार्तालाप भएको छ अनि केही प्रतिज्ञाहरू मूसाको निम्ति परमेश्वरले दिनुभएको छ। त्यो कुरालाई हामी मनन गरौँ। आउनुहोस् हामी यो प्रस्थानको पुस्तक 33 अध्यायको 12 देखि 19 सम्मको पाठलाई हेरौँ, यहाँनिर पढौँ। आउनुहोस् म म पढ्नेछु। अनि मूसाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मूसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित भएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नभएसम्म म र तपाईँका यी मानिसहरू तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूभन्दा भिन्दै हुन्छौँ? तब परमप्रभुले मूसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठ देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नामको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। आमेन। परमेश्वरले आजको हाम्रो यो वचन पढाइ सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। अब हामीले यो खण्ड हेर्दाखेरिमा परमप्रभुको साथ रहने कुरा, परमप्रभु साथमा हुनुहुने कुरा, परमेश्वरको उपस्थिति हामीसँग रहनु हुने कुरा हामीले यहाँ प्रतिज्ञा गरिएको कुरा थाहा गर्दछौँ।
जब परमप्रभुको उपस्थिति परमप्रभुको साथ हामीसँग रहनुहुन्छ त्यसपछि हामी विचलित बन्नु पर्दैन। आज तपाईलाई किन चिन्तित विचलित नहुने, यो परिस्थितिमा किन चिन्तित र विचलित नहुने हामी हुनु पर्दैन भन्ने विषयमा यो खण्डबाट पाएको आशिष म तपाईलाई बाँड्न चाहन्छु। हेर्दाखेरि परिस्थिति चिन्तित हुने खालकै देखिन्छ। हाम्रा व्यवसायहरू ठप्प भएका छन्, विद्यालय कलेजहरू बन्द छन्, हाम्रा रोजगारीहरू बन्द भएको छ, बाहिर सहरसँग हामी जान सक्दैनौँ, विभिन्न किसिमका चिन्ता र आपतहरू हामीले अनुभव गरिरहेका छौँ। अनि यो स्वाभाविक रूपमा यस्तो बेलामा हामी निराश हुने बेला हो, चिन्तित हुने बेला हो। तर हामी किन चिन्तित हुनु पर्दैन भनेदेखि चाहिँ यो खण्डबाट मैले 3वटा कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो चाहिँ परमप्रभुको निगाह हामी माथि छ। परमेश्वरको निगाह हामीसँग छ भने हामी चिन्तित हुनु पर्दैन। दोस्रो बुँदा मैले परमेश्वरको उपस्थितिमा विश्राम हुन्छ भन्ने कुरा, विश्राम छ, परमेश्वरको उपस्थिति हामीलाई विश्राम दिन्छ भन्ने विषय राख्न खोजेको छु। अनि तेस्रो चाहिँ परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई अनुग्रह र कृपा हामीले प्राप्त गर्दछौँ भन्ने कुरा छ। अनि यसलाई हामी 3वटा बुँदालाई आज केही विस्तृत रूपमा तपाईलाई हामीले यसलाई हेर्नेछौँ। पहिलो बुँदा मैले तपाईँहरूको माझमा ल्याएको छु, परमेश्वरको निगाह हामी माथि छ। हामी कतिपटक मानिसहरूको निगाह प्राप्त गर्छौँ, आशीर्वाद, आफूभन्दा ठुला मानिसहरूको निगाह, फेभर पाउने कुरा हुन्छ। नेहेमायाले पनि उहाँले सेवा गरिराख्नु भएको राजाबाट फेभर अथवा निगाह प्राप्त गर्दछन्। अनि ताकि उनले राजाले चाहिँ त्यहाँ यरुसलेममा फर्केर गएर यरुसलेमको पर्खाल निर्माणको लागि अनुमति दिन्छन्, उनलाई छुट्टी दिन्छन्। त्यति मात्र होइन, उनको सुरक्षाको लागि सेना दिन्छन्, सुरक्षा दिन्छन्। सँगसँगै त्यो पर्खाल निर्माणको लागि चाहिएका काठ, वस्तुहरू, चिजबिज जति कुरा चाहिन्छ त्यसका प्रोभिजनहरू पनि त्यहाँ दिएको छ। अनि नेहेमायाले चाहिँ राजाबाट, उनले सेवा गरिराखेका राजाबाट निगाह प्राप्त गरे। अनि एस्तर रानीको माध्यमद्वारा इजरायली जातिले निगाह प्राप्त गरेको कुरा हामी देख्छौँ। अनि मानिसको निगाह पनि हामीलाई कति बेला आवश्यकता पर्छ। हामी कतिपटक मानिसहरूको निगाह खोज्दछौँ। अनि अझ त्योभन्दा विशेष चाहिँ यदि मानिसहरूको निगाहमा हाम्रा मानिसहरू कुनै शक्तिशाली ठाउँमा छन्, कुनै भनिदिन सक्ने ठाउँमा छन्, उहाँहरूसँग केही दिन सक्ने अवस्थामा हुनुहुन्छ, त्यो बेला हामी गर्व गर्छौँ हाम्रो मानिसहरूको निम्ति, उहाँहरूको साथको निम्ति। तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर नै तपाईँ र मेरो पक्षमा हुनुहुन्छ र हामीलाई निगाह गर्नुहुन्छ भने अझ हामी कति बढी आशिषित हुन्छौँ। या परमेश्वर, त्यस कारणले हामीले आज तपाईँ र मैले परमेश्वरको निगाह प्राप्त गरेका छौँ। हामीले परमेश्वरको निगाह प्राप्त गर्न खोज्नु पर्दछ। र मूसाले यहाँनिर 13 पदमा परमेश्वरको निगाह खोजेको कुरा हामी देख्छौँ। यसरी भनिएको छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकूँ। जो जाति तपाईँको हो भने सम्झनुहोस्, तपाईँको निगाह मलाई देखाउनुहोस्, तपाईँको निगाह म पाइराख्न सकूँ। है, परमेश्वरको निगाह आवश्यक छ। सुलेमान राजासँग जब परमेश्वर प्रकट हुनुभयो अनि सुलेमान राजालाई भन्नुभयो, तँसँग म प्रसन्न छु, तैँले के माग्छस् त्यो तैँले मायाको आशीर्वाद म तँलाई दिनेछु भनेर परमप्रभुले सुलेमान राजालाई भन्नुभयो। अनि सुलेमान राजाले बुद्धिमान साथ जवाब दिन्छन्, प्रभु म त जवानै छु, यी यत्रा इजरायली मानिसहरूलाई नेतृत्व गर्नको निम्ति मलाई तपाईँको ईश्वरीय ज्ञान बुद्धि दिनुहोस् भनेर परमेश्वरसँग उनले निगाह माग्छ। परमेश्वरको निगाह चाहिँ मलाई ज्ञान र बुद्धि दिनुहोस्। अनि परमेश्वरले प्रसन्न हुनुभयो। उनले व्यक्तिगत आफ्नो निजी कुराको लागि पारिवारिक कुराहरू मागेनन्, तर आफ्नो प्रजालाई बुद्धिमान साथ अगुवाई गर्नको निम्ति बुद्धि र ज्ञान मागेको कारणले गर्दाखेरि परमेश्वरले सुलेमान राजालाई अनि ज्ञान बुद्धि पनि दिनुभयो। त्यति मात्र होइन, धन, मान, सम्पत्ति, इज्जत, आदर, विजय सबै कुरा दिनुभयो। त्यसैले प्रियहरू, जब परमेश्वरको निगाह तपाईँ र म माथि रहन्छ, हामीले परमेश्वरको निगाह खोज्नु पर्दछ। परमेश्वरको साथ, परमेश्वरको आशीर्वाद, परमेश्वरको फेभर हामीले खोज्नुपर्छ। जब परमेश्वरको निगाह हामीसँग हुँदछ, हामीसँग सब थोक छ। जसो घरमा यीशु छ उस घरमा आनन्द छ, शान्ति छ, सब थोक छ भनेर हामी एउटा हिन्दीमा गीत गाउँछौँ है। जसको घरमा यीशु छ कति आनन्द छ, त्यो नेपालीमा नै गीत गाए, नेपालीमा त्यो रूपान्तर भएको छ। यस कारणले परमेश्वरको निगाह, आज तपाईँ र म सङ्कटमा छौँ, हाम्रो परिस्थिति, हाम्रो वरिपरि परिस्थिति सहज छैन, कति कुराहरू हामी चिन्तित छौँ, हामीले अप्ठ्यारो परिस्थिति, हामीले बाहिर जान पाएका छैनौँ, साथीहरूसँग भेट्न पाएका छैनौँ, कति कुराहरू हामीले गर्न पाएका छैनौँ।
तर पनि हामी चिन्तित हुँदैनौँ, विचलन हुँदैनौँ, विचलित हुँदैनौँ। हामी परमेश्वरको निगाहलाई खोज्दछौँ र उहाँको निगाहमा चाहिँ आशिष रहन्छ। 17 पद हेर्नुहोस् न, परमेश्वरको निगाहको बारेमा यहाँनिर कसरी भनिएको छ भने परमेश्वरले कसरी प्रतिज्ञा गर्नुभएको छ भने यो प्रस्थान 33 को 17 मा आजको पाठमा, तब परमप्रभुले मूसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तैँले ठिक काम गरेको छस्, मेरो दृष्टिमा त ठिक छस्, त मेरो लागि प्रिय छस् र तैँले मेरो निगाह, मेरो दृष्टिमा तैँले निगाह पाएको छस्। मानिसहरूले 17 मा यहाँ लेखे, तैँले मेरो दृष्टिमा निगाह पाएको छस्। परमप्रभुको निगाह आज हामीले प्राप्त गर्नुपर्दछ। जब परमेश्वरको निगाह हामीले प्राप्त गर्छौँ अनि हामीले परिस्थितिहरूमाथि हामी आत्तिनु पर्दैन। परिस्थिति 24 घण्टामा 12 घण्टामा परिस्थिति बदलिन्छ। अप्ठ्यारो परिस्थितिलाई परमेश्वरले सहज रूपमा बदल्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। यस कारणले हामीले आज परमप्रभुको निगाह, परमेश्वरको फेभर तपाईँ र मसँग छ। अनि त्यस कारणले हामी आज यो अप्ठ्यारो परिस्थितिमा पनि, चाहे युद्ध होस्, चाहे महामारी होस्, चाहे आँधीबेहरी होस्, चाहे भूकम्प होस्, प्रभुको दोस्रो आगमनको नजिक होस् अथवा जोसुकै सङ्कटमा हामी जान परोस्, हामी विचलन हुने छैनौँ, चिन्तित हुने छैनौँ, तर हामी परमप्रभु परमेश्वरको निगाहलाई हामी खोज्नेछौँ। दोस्रो कुरा, परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई विश्राम दिँदछ। परमप्रभुको योजना चाहिँ हाम्रो माथि विपत्ति ल्याउनु अथवा सङ्कट ल्याउनु, अप्ठ्यारोमा जानु परमेश्वरको योजना होइन है। मानिसहरूको पाप कारणले गर्दा, शैतानको युक्ति कारणले गर्दा सम्पूर्ण मानव जाति विश्वमा विपत्तिहरू आउँदछ। परमप्रभुको इच्छा मानिसलाई शान्ति दिनु हो। परमेश्वरको इच्छा मानिसमाथि अनुग्रह गर्नु हो। परमेश्वरको योजना मानिसहरूलाई विश्राम दिनु हो। त्यसो भएर प्रभु येशूले संसारमा हुँदाखेरि उहाँले मत्तीको सुसमाचारको पुस्तक 11 अध्यायको 28 देखि 30 मा तपाईले हेरेर पढ्नुभयो भनेदेखि त्यहाँ यसरी भनिएको छ, हे बोझले लादिएका हो म कहाँ हो, हे दबिएकाहरू हो, बोझले लादिएका हो, थाकेकाहरू हो म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा बोकेर हेर, मेरो जुवा हलुको छ, म कोमल हृदयको छु, प्रभु येशूले भन्नुभयो। प्रभु येशू हामीलाई विश्राम दिन चाहनुहुन्छ, विश्राम दिन आउनुभयो। हाम्रो बोझ उहाँले बोक्न चाहनुहुन्छ। अनि त्यति मात्र होइन, भजन सङ्ग्रहका लेखकले चाहिँ भजन सङ्ग्रह 32 को 1 मा तपाईँले हेर्नुभयो भनेदेखि यो परमप्रभुमा, केवल परमप्रभुमा मात्र विश्राम छ भनेर त्यहाँ भनिएको छ। केवल परमप्रभुमा मात्र हामीले साँचो विश्राम प्राप्त गर्न सक्दछौँ। यस कारणले प्रभुको विश्रामलाई आज हामीले सङ्कटको बिचमा हामीले प्रभुको विश्रामलाई हामी खोज्नु पर्दछ। प्रभुले दिन खोज्नु भएको विश्राम चाहिँ दुई खालको छ। दुई खालले हामी दुई कालखण्डमा हामीले विभाजन गर्न सक्छौँ। एउटा, हामी जीवित छँदा नै, हामी जब संसारमा शरीर र आत्मा दुवैमा हामी संसारमा रहन्छौँ, संसारमा रहँदा पनि प्रभुले हामीलाई विश्राम दिन चाहनुहुन्छ। शारीरिक थकानहरूबाट, शारीरिक कष्टहरूबाट, रोगहरूबाट, विपत्तिहरूबाट प्रभु हामीलाई छुटकारा दिन चाहनुहुन्छ। हामीलाई चङ्गाई गर्न चाहनुहुन्छ। हामी आराम भएको, सुरक्षित भएको चाहनुहुन्छ। अनि त्यसपछि हाम्रो मृत्युपछि, हाम्रो शरीरको मृत्यु, जुन शरीर परमेश्वरले हामीलाई माटोबाट बनाएर माटैमा जानको लागि अस्थायी रूपमा दिनुभएको छ। हाम्रो आत्मा अनन्त छ। हाम्रो आत्मा कहिले मर्ने छैन। हाम्रो शरीर एक दिन, यो शरीरले चाहिँ शरीरलाई हामी छोड्नेछौँ अनि आत्मामा महिमित भएर अर्को शरीरमा हामी महिमित शरीरमा जानेछौँ। अनि त्यो बेला पनि उहाँले विश्राम, आत्मालाई हामीलाई सदाको निम्ति विश्राम स्थलमा लानुहुन्छ, महिमामा लानुहुन्छ। त्यो विश्राम हो, अनन्तको शान्तिको विश्राममा, जहाँ रोग छैन, जहाँ भोग छैन, जहाँ चिन्ता छैन। अनि हामी परमप्रभु नै हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो राजा हुनुहुनेछ र हामी त्यो विश्राममा, त्यो ठाउँमा, महिमामा हामी प्रवेश गर्नेछौँ। अनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यस कारण विश्वासीहरू चाहिँ यही जीवनमा र मृत्युपछि पनि विश्राम पाउनेछन्। त्यस कारण हामी चिन्तित हुनु पर्दैन प्रियहरू। यो तपाईँ हाम्रो परिस्थितिहरू, चाहे हामी कोभिड कारणले हामीलाई केही तपाईँहरूले देख्नुभयो, हामीले सुनिराखेका छौँ, केही पास्टरज्यूहरू पनि, अगुवाहरू पनि यो कारणले, कोभिड कारणले पनि परिस्थितिले शारीरिक मृत्युमा जानुभएको छ। अनि यो उहाँको लागि उहाँहरूले चाहिँ एउटा आफ्नो दौड सम्पन्न गरेर एउटा महिमाबाट अब अर्को महिमातर्फ जानुभएको अवस्था हो। यस कारणले हामीलाई
बाइबल धर्मशास्त्रले विश्राम दिने कुरा, परमेश्वरले हामीलाई विश्रामको प्रतिज्ञा गर्नुभएको छ। आज हाम्रा मनहरू भारी भएका छन्, हामी चिन्तित भएका छौँ, भविष्यका बारेमा हामी चिन्ता छ, हाम्रो भविष्य के कसरी जाने हो हामी चिन्तित छौँ। तर प्रभुले तपाईँ र मेरो निम्ति अझै असल र उत्तम योजना बनाउनु भएको छ। त्यो विश्राम स्थलमा विश्राम, हाम्रो जीवनमा विश्राम ल्याउँदै हुनुहुन्छ अनि त्यसले चाहिँ हामीलाई आशिषतर्फ लानेछ। अब अर्को तेस्रो कुरा चाहिँ यो विश्रामको विषयमा चाहिँ यस प्रकारले यो 14 पदमा तपाईँ हाम्रो निम्ति यो खण्डमा यसरी प्रतीक गरेको छ। 14 पदमा परमप्रभुले भन्नुहुन्छ यस प्रकारले, अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। परमप्रभुको उपस्थिति तपाईँ र मसँग जानेछ। परमप्रभु हामीसँग हुनुहुन्छ। तपाईँ र म कहाँ जान्छौँ? जब सङ्कट हुन्छ, पाउल र सिलास जब झ्यालखानमा परिराखेका थिए, उनीहरूले पिटाइ खाइरहेका थिए, उनीहरूको लुगाहरू च्यातिएको अवस्था थियो, उनीहरूको शरीरबाट नील घामहरू थिए, रगत बगिराखेको थिए, अनि तर उनीहरूले परमेश्वरको प्रशंसा गरेर परमेश्वरले उदेको काम त्यहाँनिर गर्नुभयो। हाम्रा परमप्रभु परमेश्वर एक ठाउँमा कुनै एउटा ढुङ्गामा, मूर्तिमा, मन्दिरमा, भवनमा मात्र त्यहाँ बस्नुहुने परमेश्वर हुनुहुन्न। परमप्रभुको उपस्थिति तपाईँ र म जहाँ जान्छौँ हामीसँग हुनुहुन्छ। जब तपाईँ र म अप्ठ्यारो बेहोर्छौँ अनि सङ्कटहरू, कष्टहरू, परीक्षाहरू पार गर्दै जानुपर्छ, त्यो बेला परमप्रभु उपस्थिति हुन्छ। त्यो उपस्थितिले, परमेश्वरको उपस्थितिले तपाईँ र मलाई हाम्रा सङ्कटहरू सजिलैसँग पार गर्नलाई सहायता गर्नुहुनेछ। हामी परीक्षामा सजिलो विजय हुनेछौँ र उहाँले तपाईँ र मलाई विश्रामको प्रतिज्ञा गर्नुहुन्छ। परमप्रभु भन्दै हुनुहुन्छ, तँलाई ए मेरो छोरा, ए मेरो छोरी, तँलाई मैले नाम काटेर बोलाएको छु, त मेरो होस्, त जहाँ गए पनि म तेरो साथ हुनेछु, म तँलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि छोड्ने छैन, म तँलाई मेरो हत्केलामा राखिराखेको छु। बरु दुध खाने बच्चालाई उसको आमाले छोड्न सक्ली केही गरिगर, तर म तँलाई छोड्ने छैन। यो परमेश्वरको तपाईँ र मेरो लागि प्रतिज्ञा हो। यस कारणले हामी अप्ठ्यारो परिस्थितिमा पनि विचलन हुँदैनौँ र हामी चिन्तित हुँदैनौँ, किनकि परमप्रभुको प्रतिज्ञा, परमेश्वरको उपस्थिति र विश्राम तपाईँ र मसँग छ। अनि अर्को तेस्रो कुरा, परमप्रभु परमेश्वरको अनुग्रह र कृपा हामीले प्राप्त गरेका छौँ। हामी परमप्रभुको कृपा पाएका मानिसहरू हौँ। अनि त्यसबेला यो समयमा मूसाले भन्दछन्, हे प्रभु तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुरा हामी कसरी थाहा गर्ने? संसारका मानिसहरू र हामी बिचमा के फरक छ? हामी कसरी तपाईँका मानिसहरू हौँ भन्ने कुरा कसरी थाहा गर्ने? हामी कसरी तपाईँमा भरोसा गर्ने? यस खालको प्रश्न मूसाले सोध्दैछन्। हेर्नुहोस् न, त्यसरी आफै त्यो चलिराखेको पत्रमा बोल्नुहुने परमेश्वर, फारो राजाको अगाडि उदेकका काम गर्नुहुने परमेश्वर, अनि त्यसपछि लाल समुद्रमा चाहिँ इजरायलहरूलाई तारेर ल्याउनु हुने परमेश्वर, चट्टानको पानी दिनुहुने परमेश्वर, मन्ना र बटाई चरा दिनुहुने परमेश्वर, त्यति उदेकको काम गर्ने परमेश्वर हुँदाहुँदै पनि मूसाले तपाईँ हामीसँग हुनु भएन भने तपाईँ हामीसँग हुनुभएको कुरा हामीले कसरी थाहा गर्ने? अनि प्रभुले भन्नुहुन्छ यो ठाउँमा आएर मूसालाई भन्नुहुन्छ कि मेरो उपस्थिति तँसँगै जानेछ अनि मेरो विश्राम तँसँग रहनेछ। त्यसकारणले आज परमेश्वरले तपाईँ र मलाई फिलाडेल्फिया मण्डलीका हरेक विश्वासीलाई भन्दै हुनुहुन्छ कि मेरो उपस्थिति तँसँग छ, मेरो निगाह तँसँग छ, मेरो अनुग्रह तँसँग छ, मेरो कृपा तँसँग छ। त्यसकारणले त कुनै कुराले विचलित हुनु हुँदैन, तेरो जीवनमा कुनै खालको विचलन आउनु हुँदैन, विचलन आउनु पर्दैन। अब त्यसै गरेर आज हामीले अर्को बुँदा चाहिँ तपाईको माझमा राख्नु खोजेको अन्तिम बुँदा चाहिँ परम प्रभुको अनुग्रह र कृपा हामीले पाएका छौँ। पद 19 मा यसरी भनिएको छ, म पद 19 यहाँको लागि पढ्नेछु। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउने छु र तेरै सामुन्ने परम प्रभु नामको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। त्यसकारण परम प्रभुले जसलाई अनुग्रह गर्न चाहनुहुन्छ, जसलाई कृपा देखाउन चाहनुहुन्छ उसलाई देखाउनुहुनेछ। अनि परमेश्वरले आज भन्नुहुन्छ, मैले तँलाई मेरो छोरा मेरो छोरी तँलाई मैले अनुग्रह गर्न चाहेको छु, कृपा गर्न चाहेको छु।
यो अनुग्रह के हो? अनुग्रह भनेको ग्रेस। ग्रेस भनेको हामीले हाम्रो कमाइ होइन, हाम्रो मेहनत होइन। मानिलिनुहोस् कुनै एउटा विद्यार्थीले एक्जाममा 40 नम्बर आए, पास हुन्थ्यो, उसले 35 नम्बर ल्यायो अनि 5 नम्बर नपुगेर उसले फेल हुने अवस्था आयो। अनि विद्यालयका शिक्षकहरू अथवा प्रिन्सिपलले चाहिँ विचार गर्नुभयो यो केटा अथवा केटी विद्यार्थी राम्रै हो, के कारणले यसमा अलिक कम नम्बर आयो, यसलाई केही ग्रेस नम्बर दिउँ, अनुग्रह गरौँ, केही नम्बर चित्तैमा थपिदिउँ। उसको लेखाइ, उसको पढाइ मेहनत चाहिँ 35 नम्बरको थियो, तर हामीले 5 नम्बर चाहिँ उसलाई ग्रेस दिउँ, थपिदिउँ, ताकि ऊ 40 ल्याएर पास गर्न सकोस्। त्यो अनुग्रह हो, ग्रेस हो त्यो। अनि यस प्रकारले परमप्रभु परमेश्वरले पनि तपाईँ र मेरो दुर्बलतामा, हाम्रा कमजोरीमा उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभएर, प्रभु येशू ख्रीष्ट कल्वरी क्रुसमा हाम्रो रगत बगाउनु भएर हाम्रो पाप क्षमाको निम्ति उहाँ क्रुसमा मारिनु भएको छ। अनि उहाँको मृत्युद्वारा तपाईँ र आज हामीले अनुग्रह पाएका छौँ। चित्तैमा एक अनुग्रह पछि अर्को अनुग्रह हामीले पाएका छौँ र हामी परमेश्वरका कृपा पाउने उहाँका निजी प्रजाहरू भएका छौँ। पहिलो पत्रुस 2 अध्यायमा चाहिँ पत्रुसले यसरी अनुग्रह र कृपाको बारेमा भन्छौँ। अब हे तिमीहरू त तिमीहरू मेरा परमेश्वरका प्रजा हो, तिमीहरू विशेष जातिहरू हो, तिमीहरू राजकीय पुजारीहरू हो। अनि एक जमाना तिमी संसार मेरो प्रजाहरू थिएनौ, आफ्नो विचार मिल्थ्यो, तर अब तिमीहरू त मेरो प्रजा भएका छौ, मेरो निजी प्रजा भएका छौ। अनि तिमीहरू कृपा नपाएका मानिसहरू थियौ, तर अब त तिमीहरूले कृपा पाएका छौ। पहिलो पत्रुस 2 अध्यायको 9-10मा तपाईँले यो पद भेटाउनुहुन्छ। प्रभुले ख्रीष्ट येशूले तपाईँ र मलाई सिधैमा अनुग्रहमाथि अनुग्रह दिनुभएको छ। हामी आशिष पाएका मानिसहरू हौँ, आशिषित मानिसहरू हौँ। अनि यी सङ्कटहरू हाम्रो जीवनमा आए तापनि सङ्कटभन्दा हाम्रा परमेश्वर महान हुनुहुन्छ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, प्रभुले भन्नुभयो म तिमीहरूलाई मानिसहरूलाई सहन सक्ने भन्दा ठुलो परीक्षा ल्याउने छैन, परीक्षा दिने छैन। जब हामी सङ्कटमा हुन्छौँ, परीक्षामा हुन्छौँ, परमप्रभु परमेश्वर तपाईँ र मेरो साथ हुनुहुन्छ। परमप्रभुले हामीलाई कहिले नछोडेर नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। अनि यस खण्डबाट आज म तपाईँहरूलाई जसले वचन सुनिराख्नु भएको छ, तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमप्रभु परमेश्वरको निगाह आज तपाईँ र हामी माथि छ, उहाँका जनहरू माथि छ। परमप्रभुको उपस्थिति हामीसँग हुनुहुन्छ। हामी बाहिर जाँदा भित्र आउँदा, हाम्रो घरमा रहँदा, हामी सुत्दा र उठ्दा बस्दा, हामी काम गर्दा, हामी जहाँसुकै जाउँ, परमप्रभु परमेश्वरको उपस्थिति हामीसँग छ र परमप्रभुको उपस्थितिले हामीलाई विश्राम दिँदछ र परमप्रभुमा हामीले अनुग्रह प्राप्त गरेका छौँ, कृपा प्राप्त गरेका छौँ। अनि त्यो परमेश्वरको अनुग्रह र कृपाभित्र सुरक्षा छ, त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ आशिष छ। अनि हाम्रा सबै सङ्कटहरूमाथि सजिलैसँग विजय गर्ने शक्ति हामीले त्यहाँ प्राप्त गर्दछौँ। यस कारणले आज तपाईँलाई कुन कुराको चिन्ता छ? तपाईँ कुन कुराले विचलित हुनुभएको छ? तपाईँका चिन्ताहरू, तपाईँका फिक्रीहरू, तपाईँका विचलनहरू, तपाईँका बोझहरू उहाँलाई सुम्पिदिनुहोस्। जब तपाईँले परमप्रभुलाई भन्नुहुनेछ, हे परमेश्वर पिता, म तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको चरणमा आउँदछु, मेरा यी चिन्ता र फिक्री बोझहरू म तपाईँको हातमा राख्दछु। अनि म आफै एक्लै कुराहरू पार गर्न सक्दिनँ, तर तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँ मसँग रहनुहुनेछ, तपाईँको निगाह मसँग छ, तपाईँले उपस्थिति मसँग रहनेछ, तपाईँको अनुग्रह र कृपा हामी माथि छ। त्यसकारण तपाईँले मलाई यी परिस्थितिमाथि विजय दिनुहोस् अनि मलाई उद्योगका कामहरूद्वारा यो कामहरू गर्नुहोस्। मेरा पीर र मर्कामाथि, मेरा विचलनमाथि, मेरो चिन्तामाथि मलाई विजय दिनुहोस् भनेर तपाईँले ती सबै बोझहरू उहाँको हातमा राख्न सक्नुहुनेछ। येशू ख्रीष्टले भन्नुभयो, हे मेहनत गरेर बोझले दबिएका मानिसहरू हो, एपिएका मानिसहरू, थिचिएका मानिसहरू हो, चिन्तित मानिसहरू हो, विचलन भएका मानिसहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा हल्को छ, मेरो हृदय कोमल छ। परमप्रभु जब हामी दुःख पाउँछौँ, अमेरिकाका राष्ट्रपति, 16औं राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, उनी साह्रै दुखित अवस्थामा, धेरै पीडामा, पारिवारिक पीडाहरू, आर्थिक अवस्थाहरू, विभिन्न परिस्थितिका कमजोर, गरिबी र अप्ठ्यारोको बिचमा भएर जान पर्दाखेरि उनी सफल भए अन्तिममा। अनि उनले परमेश्वरको बारेमा यसरी भन्छन्, परमेश्वरले गरिबहरूलाई, थिचिएकाहरूलाई, हेपेकाहरूलाई, दुःख पाएकाहरूलाई आशिष गर्नुहुन्छ। यस कारणले अनि यदि प्रभु तपाईँ दुखितो घरमा तपाईँ बास गर्नुहुन्छ, दुखितहरूलाई तपाईँ उठाउनुहुन्छ, दुखितहरूलाई तपाईँले माथि लानुहुन्छ भनेदेखि मलाई त्यही गर्नुहोस्। अनि परमेश्वरमा यसरी समर्पित भएको कुरा हामी देख्दछौँ।
आज तपाईँ र म अनि विभिन्न किसिमका युद्धका कुराहरू सुनेर मान्छेहरू मरेको अनि मानिसहरू बिमारी भएको महामारी हाहाकार कुरा सुनेर हामी निराश भएर चिन्तित भएर टाउको दुखाएर एउटा कुनामा घोत्लो परेर बसिराखेको छौँ भनेदेखि प्रियहरू यो वचन सुनेपछि तपाईँ उत्साहित हुनुहोस्, तपाईँ खुसी हुनुहोस्, किनकि परमप्रभु परमेश्वरको निगाह तपाईँ माथि छ। परमप्रभु परमेश्वरको विश्राम रूपपछि तपाईँले पाउनु भएको छ। परमप्रभुको अनुग्रह कृपा तपाईँ र म माथि छ। यसकारण हामी सङ्कटमा पनि विचलित हुँदैनौँ, हामी उत्साहित हुन्छौँ र यो चुनौतीलाई एउटा अवसरको रूपमा हामी परिणत गर्नेछौँ र प्रभुले हामीलाई यी सबै किसिमका विचलनहरूबाट विजय दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको प्रतिज्ञाको निम्ति, तपाईँले हामीलाई निगाह गर्नुहुनेको लागि, तपाईँको उपस्थिति हामीसँग रहने कुराको लागि, तपाईँको विश्राम हामीले पाएको निम्ति, तपाईँको अनुग्रह र कृपा हामीले पाएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी जस्तोसुकै परिस्थितिको पनि सामना गर्नु परे तापनि तपाईँ प्रभु हाम्रो साथ हुनुहुन्छ। तपाईँ प्रभुमा हामी विजय प्राप्त गर्छौँ भन्ने कुरालाई बुझेर हामी उत्साहित भएका छौँ प्रभु। अनि हामी चिन्तित हुँदैनौँ, तर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आवाज सुन्छौँ, तपाईँको इच्छा अनुसार हामी अगाडि बढ्छौँ र हामीलाई प्रभु तपाईँको सामर्थ्य, तागत, बल, पवित्र आत्माको शक्तिले भर्नुहोस् र प्रभु सबै खराब समयको सामना गर्नलाई हामीलाई सक्षम गर्नुहोस्। हामी प्रिय मण्डली परिवारका प्रियजनहरू, हाम्रा वृद्ध बुवा आमाहरू, विदेशमा स्वदेशमा विभिन्न ठाउँमा रहनुभएका प्रियजनहरूसँग तपाईँ रहनुहोस्। यो वचन सुन्दा सुन्दै जसजना बिमार हुनुहुन्छ, यो वचन सुन्दा सुन्दै उहाँहरूलाई निको पारिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। जति व्यक्तिहरू आज चिन्तित हुनुहुन्छ उहाँहरूको चिन्ता तपाईँले हटाइदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु, आज जो व्यक्तिहरू विभिन्न समस्याहरूमा हुनुहुन्छ ती समस्याहरूमा तपाईँले विजय दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। हामी सबैजनालाई विजय जीवन जिउनलाई सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। अब आशीर्वाद प्रार्थना गरौँ। अब अन्त्यमा परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र प्रभु यीशु ख्रीष्टको अनुग्रह हाम्रो यस फिलाडेल्फिया मण्डली र विश्व मण्डलीमा सदा सर्वदा रहिरहोस्, आमेन।